त्यो संसारिक जीवनबाट अलग छैन र संसारिक जीवन पनि त्यो एउटा धर्मलाई आधार बनाएर एउटा उत्सव पनि हो जस्तो मलाई लाग्छ र यो चाहिँ संसारिक उपलब्धिलाई संसारिक सफलतालाई उहाँको परिवारले गुरुको त्रिरत्नको त्रिकायको प्रसादको रूपमा आशीर्वादको रूपमा ग्रहण गरेर यो तारा पूजा महाकालको पूजा व्यक्त गरेको त्यो प्रतिबिम्ब हो जस्तो मलाई लाग्छ र त्यही धर्मकाया शम्भुकाया निर्माण कायलाई नै अर्पण गरेको शुद्ध चित्तले जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो संसारिक सफलतालाई हामीले एउटा पुण्य अर्जन गर्ने, एउटा ज्ञान सम्भार गर्ने र एउटा साधना गर्ने एउटा त्यो अवसर पनि मिलेको छ। त्यसले गर्दाखेरि आज यस तारा पूजा महाकाला पूजाका आयोजक परिवारलाई हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता धन्यवाद दिँदै आजको यो तारा पूजा र महाकाला पूजा सुरु गरिदिनको लागि म श्रद्धेय गुरुलाई निवेदन गर्दै म पनि ओजेलमा जान्छु। धन्यवाद। 상계군이 킹이시도 대신 제남으로 좀 봐요. 또 대신가 캐르방 곳에 배만 동원인 거라서 한데 캐르방 주소에 좀 배치만 नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय त्रिकाल का बुद्धहरू र ती सम्पूर्ण बुद्धहरूको समुच्चय महान गुरुप्रति शिर नमन गर्दै आज विशेष गरी जयन्ती दिदी र उहाँको सपरिवारले आयोजना गरेका यी तारा देवीको साधना र महाकालको साधनामा उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू र यसै गरी उहाँको परिवारजन र यसै गरी यहाँ उपस्थित हुनुभएका मान्यजनहरू र विशेष गरी धर्म साधकहरूप्रति सर्वप्रथम यस पवित्र धर्मस्थल विशिष्ट गुम्बामा स्वागत तथा प्रसिद्धि व्यक्त गर्न चाहन्छु र यसको साथसाथै हजुरहरूले ज्ञात भएको कुरा हो, अहिले हाम्रो मेजर सरले पनि एकदमै विस्तृत रूपमा बताइदिनु भयो। यसद्वारा पनि हजुरहरूले केही पाठ सिक्नु भयो भने एकदमै विश्वस्त छु र यसको माथि एउटा के भन्नु चाहे भने जुन रुबुछेले बताउनु भएको एउटा स्तुति छ, त्यसलाई जोडेर म छोट गरेर केही भन्नु चाहे। के बताउनु भएछ भन्दाखेरि चोलछौँ ट्यौ डबे रान्सेन्डी मासौँ निमो पावर मिदो पेस युएमबीले म सिदेश र कर्मकलेशद्वारा युक्त भएको हुनुको कारणले गर्दाखेरि हाम्रो सोच विचारहरू एकदमै तपाईँको चाहिँ तुच्छ एकदमै तपाईँको चाहिँ गलत सोच विचारले भरिपूर्ण भएको हुनाको कारण भएको मन भनिन्छ नि त होइन। तपाईँको बाँदरले चाहिँ आफ्नो घर पनि बनाउँदैन र अर्कोको घर पनि बन्न दिँदैन भनेर चाहिँ त्यो बाँदर रूपी सोच विचार तपाईँको चाहिँ एकदमै र अज्ञानताको कारणले गर्दाखेरि हुनुभएको हुन्छ। जसरी तपाईँको चाहिँ पागल व्यक्तिको पछाडि लागेर त्यो पागल व्यक्तिको चाहिँ के भन्छ सिर्को गर्नु थाल्यो भने अथवा उसको नकल गर्नु थाल्यो भने चाहिँ कहिले पनि जिन्दगीमा सफल र तपाईँको चाहिँ त्यो आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउनु सकिँदैन। हामीहरूले त्यो कलेशलाई चाहिँ शोधन अथवा त्यो कलेशलाई चाहिँ हटाउनु कुनै हालतमा हुन सकिँदैन। त्यस कारणले चाहिँ सदा सर्वदा दैनिक रूपमा चाहिँ त्यो धर्मको अभ्यास गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसै कारणले धर्मको अभ्यास गर्नु निमित्त तपाईँको चाहिँ श्रद्धा भक्ति उहाँहरूप्रति नै तपाईँको चाहिँ दान दक्षिणा गरेर आफ्नो जीवन नै तपाईँको चाहिँ बुद्ध नारायणको जुन एउटा शासनलाई चाहिँ समर्पित गरेर सदा सर्वदा उहाँले चाहिँ त्यो
जुन एउटा पुण्य सञ्चय गरिरहेको हुन्छ र त्यो पुण्य सञ्चय गरिरहेको समयमा भिक्षुगण र सङ्घमा चाहिँ उहाँको जुन एउटा तपाईँको चाहिँ सेवा गर्न सकिन्छ भन्ने जुन एउटा उहाँमा पुरुष र स्त्री अथवा घर गाडी बङ्गला भन्ने खालको तपाईँको चाहिँ राम्रो नराम्रो बोधिसत्वहरूको जुन एउटा ज्ञानको अथवा प्राज्ञको ज्ञानको जुन एउटा ज्योतिपूर्णको रूपमा फेरि उहाँलाई अभिषेक दिनुहुन्छ र त्यो अभिषेक प्राप्त भएको कारणले गर्दाखेरि उहाँको जुन एउटा आर्य अवलोकितको चित्त अथवा उहाँको हृदयको
ye bin ye king ye yi ye su ji ji ye nam ro jang bo yang do de ye dai ge no wang bo ye ma ne do ma ye mo ra su wa de ge no wan do je ra ja me jin lai ye sai de me lam su ye je me go Nam Ning Yi Vi Shen Gu Mi Rin Jun Jie Sen Jie Su Lo Wai Jie Wu Mian Jun Yin Jie Bo Nan Gu Du Su San Jie Gu Jie Gu Wu Jie Ma Se Ju Gu Su Du Si Mian Sa Vi La Mi Sha La Su Lo Wai Jie La Mai Gu Ma Sa Wai Su Wai Chọn đôi bước chân lời số hoàn thiện đưa tới nhiệm lời số hoàn thiện long hoàn thành đồ hoàn ngoài kiếp đại vô vi chư quyền kiến cho quay trên ta chúng đây nhẹ cho mai và na lo mi nhân chiều hoàn trên đời cho quay năm chiều la yêu mai này gì yêu đời chỉ chiều hoàn trên đời năm chiều là gì số số người cho quay quên đời san gì sẽ tan ra năm đời lo nói mi lo Lô vai quy kiến sơn đại ba vai thiên đại quy kiến san địa ma trái Om boi thiên đại tan địa tam chia lại Phù đô lô la na miệng Phù đô vai quyển nhà địa tan địa quan xuyên địa ta lại Đô vai quân lại bình chế địa việt ở ngoài xin chế tuy nhiên chúng hoài ta nhé ta hòa ra vô vây nhé cho cơ hòa nói truy chế cho hoài nói chế rồi lại vui sĩ số hoài nhé kêu hoài thông diễn ta nhé chế xác tham chế ta nhé cho chuối chế môi bên ra vô ai vui yon son to ma wan yi sinh ye sai chi ôi bên ra trên chế ai vui xie chơi game vui ye vui vì số vui đi nhà vui đi lại cha lưu ba vô Lôi dòng bồi liệt đôi hoa lại chế trái ta mê Đa mê nhìn chế lại rừng bồi chế Điều hoa sang chế chế Đừng chế cho mai mong biết là hiền luôn thôi Lord, ma về để cho mai có bia xem chơi luyện ba lo chơi kiến rồi đi chơi đi rồi đi rồi ta miêu lo chơi ta miêu chơi quên sai chơi bia chơi bò chơi game chơi bò chơi chơi quên chơi chơi tao cứ thôi nó lại cho tôi lại cứ bên ta tôi phụ lại nhớ thuận lại của chơi ra rồi để ý chơi nào nhiều lời rồi mọi người chơi vai tai để sao ra mình đã làm một giờ mình đã
mai chung bo ro lan di san noi noi di ji chu ye de ne de mai cha san di ji cha ma fe je ma ro ro ga ra bu de ji bo yu nya sha ye ne de me ma ra ma shi no ye ne la do ye yi ji ju be ma de gu me yu ba wo le na ma de ma cha sa du de ja ne da我给他们三位爷嘛，你让没拿他当媒介，今天说那有万一，下次来说的那边，你当早点想到那嘛，当然你就配比。你那把人关键是嘛，下次来是那家伙，他那名记得，过年我讲个名字也知道。
一部云娘小皮年年，梅花树光心多花满，家子不连几花钱。对一把我能不能怎么？去一想的中你的点子，让我当见马的事。家子不就送去家的，送我对也不也的鸟，我多马里Yeah.
공의 공덕 들와요. हवस् हजुरहरूले एकदमै राम्रोसँग गरिदिनु भयो धेरै धेरै धन्यवाद। विशेष गरेर उहाँहरू दुईजना दम्पति के अरे काजी होइन देवकाजी जानती दिदी र देवकाजी गुरुङज्यू उहाँहरू दुईजना परिवारले यसरी तारादेवीको साधना र महाकालको साधनाको माध्यमबाट हामीले पनि पुण्य सञ्चय गर्न थालेका छौँ। पुण्य सञ्चय गर्ने पाउने मूल कारणहरू उहाँहरू सपरिवारले हुनुको कारणले गर्दाखेरि सम्पूर्णले चाहिँ उहाँहरूलाई अनुमोदन टक्राउनु र त्यसको साथसाथै साधुवाद गरिदिनु भनेर अनुरोध गर्न चाहे। बहुत सर्वमङ्गलम साधु Sampala दुईजना लोपनला दुईजना दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जी छोराछोरी नाति सबैले बाक्लो चारो गरिदिएकोमा बुढी धन्यवाद। सबैलाई आशीष पाओस्। श्रद्धेय गुरुहरूलाई धेरै धेरै धन्यवाद। आजको तारा पूजा र महाकाला पूजा पूर्ण रूपले सफलता भएको मैले महसुस गरेको छु। एकदमै बृहत रूपमा गुरुहरूले पाठ गरिदिनु भयो र हजुरहरूले पनि यसमा सहभागिता जनाइदिनु भयो। त्यसको लागि श्रद्धेय गुरुहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र मैले अघि सुरुवातमा पनि भनेको थिएँ, यो एउटा धार्मिक कार्य मात्रै नभएर यो शुद्ध धर्म र सांसारिक जीवनसँग जोडिएको त्यो सफलता, त्यो उपलब्धिको एउटा सुन्दर पवित्र सङ्गम हो भनेर र हामीले धार्मिक कार्य चाहिँ सम्पन्न गर्यौँ पूर्ण रूपले सफलतापूर्वक। सन्देश बाबुको त्यो मेहनत, त्यो अनुशासन, त्यो जिम्मेवारी, त्यो दायित्व, त्यो सङ्घर्ष, त्यो मेहनत, त्यो परिश्रम, त्यो समर्पणले गर्दाखेरि उहाँ साधन पद चाहिँ प्राप्त गर्नुभएको छ। सबैको तर्फबाट बाबुलाई धेरै धेरै बधाई र उज्जवल भविष्यको शुभकामना। अनि अनुलाई पनि र माइलाको 3 महिनाको एकदमै कठोर प्रशिक्षण चाहिँ हिजो मात्रै सकिएको हो। हिजो मात्रै उहाँ चाहिँ पास आउट भएर उहाँ चाहिँ अब त्यो योग्य सैनिकको रूपमा उहाँ चाहिँ हिजो पास आउट हुनुभएको छ। र उहाँको पनि त्यो मेहनत, त्यो परिश्रम, त्यो साहस, त्यो समर्पणले गर्दाखेरि त्यो 3 महिनाको कठोर ट्रेनिङ सक्सेसफुली हिजो सम्पन्न गर्न सक्नुभयो। त्यस्तै प्रकारले कान्छा, उहाँ चाहिँ उमेरले कान्छा तर फेरि आर्मीको हिसाबले उहाँ माइला हो है। माइलाले त रेस्पेक्ट गर्नुपर्छ नि, किनभने कान्छा चाहिँ उहाँले फेज 1 पनि सक्नुभयो, फेज 2 ट्रेनिङ 6 महिनाको फेज 2 ट्रेनिङ पनि सक्नुभयो। गर्दाखेरि अब उहाँ पढ्न जानुहुन्छ। गर्दाखेरि उहाँ बाबुले पनि त्यो मेहनत, त्यो कोसिस, त्यो अनुशासित, त्यो समर्पणले गर्दाखेरि फेज 1 फेज 2 दुइटै सक्सेसफुली कम्प्लिट गर्नुभएको छ। र बाबु सबैलाई समग्रमा हामी सबैको तर्फबाट धेरै धेरै बधाई छ अनि उज्जवल भविष्यको शुभकामना। र उहाँहरूको लागि चाहिँ स्काई इज द लिमिट, आकाश चाहिँ तपाईँहरूको लागि सीमा हो। किनभने अब उहाँहरूलाई केहीको अभाव छैन, भनेर उहाँमा केहीको कमी छैन। उहाँहरू यहाँ शिक्षित दीक्षित हुनुभएको हो, उहाँ एकदमै फिट हुनुहुन्छ। अब त्यो मोटिभेसन, त्यो डेडिकेसन, त्यो कमिटमेन्ट
छ भने दे क्यान गो अल द वे अप गर्दाखेरि हजुरहरू चाहिँ हजुरको त्यो डेडिकेसन कमिटमेन्ट मोटिभेसन चाहिँ मेन्टेन गरेर त्यो सफलताको शिखरमा पुग्नको लागि पनि शुभकामना दिन चाहन्छु र त्यस्तै प्रकारले अब म फेरि यो परिवारमा जोडिएको भएर यी तीनटा एकदमै जिम्मेवारी अनुशासित छोराहरूको माता र पितालाई पनि म अगाडि बढाउन चाहन्छु। तपाईँ पनि अगाडि आउनुहोस् है, अलिकति यता सर्नुहोस् अनि बाजे बजी पनि आउनुहोस् न, किनभने यहाँ सबैको यो सफलता, आजको यो सफलता छोराहरूको मात्रै सफलता होइन, यसमा बाबा आमाको सफलता पनि जोडिएको छ, बाजे बजेको पनि जोडिएको छ, अरू परिवारको पनि जोडिएको छ। त्यसले गर्दाखेरि अब आज जुन चाहिँ यो सफलता, यो उत्सव हामीले मनाउँदैछौँ, यसमा विशेष गरी अब बाबा आमाको त्यो त्याग, त्यो तपस्या, त्यो मेहनत अनि त्यो आँसु, त्यो पसिना, त्यो रगत, त्यो सबैको परिणाम चाहिँ आज हामीले यहाँ अगाडि देखाएका छौँ। उहाँहरूको त्यो त्याग, तपस्या, मेहनत, परिश्रम, त्यो आँसु पसिना नबगाएको भए आज यो सफलता सम्भव हुने थिएन। त्यसले गर्दाखेरि आदरणीय भाइ देवकाजी गुरुङ र आदरणीय बहिनी जयन्ती गुरुङ, उहाँले यस्तो अनुशासित जिम्मेवारी छोराहरूलाई हुर्काउनु भयो, त्यो सही बाटोमा डोराउनु भयो र त्यो जीवनको हरेक मोडमा सही मार्गदर्शन र प्रेरणा दिएको परिणामले गर्दाखेरि आज हामीले यो उपलब्धि, यो सफलता, यो पवित्र बुद्ध भवनमा चाहिँ त्यो उत्साह मनाउने एउटा अवसर जोडेको छ। त्यसले गर्दाखेरि म भाइ र बहिनीलाई हामी सबैको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र उहाँको त्यो समर्पण, उहाँको त्यो लगनीलाई उच्च सम्मान, गहिरो सम्मान गर्दै म पुनः उहाँलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। त्यस्तै प्रकारले यहाँ अब बाजे बजेको पनि ठुलो हात छ, यसमा उहाँको ठुलो भूमिका छ। यहाँ आदरणीय मामा जङ्गबहादुर गुरुङ र माइजू लालकुमारी गुरुङज्यूलाई पनि सबैको तर्फबाट यो सफलताको एउटा हिस्सा उहाँहरू पनि हो, गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै बधाई र धन्यवाद टक्राउन चाहन्छु। अब उहाँलाई हामी सबैको तर्फबाट बिसिसियुकेका मूल उहाँलाई खादा दिएर धेरै धेरै धन्यवाद गुरुहरूलाई, हजुरले खादा लगाएर उहाँलाई बधाई र सम्मान गरिदिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। अब हामी केक काट्छौँ र केक काट्नको लागि अगाडि आउनुहोस्।
शिवाजी गुरुङलाई चाहिँ अगाडि आमन्त्रण गर्दछु है। यो माइकमा अलिक धेरै फ्यामिलियर छैन कि म यो कुरा चाहिँ कहिले तल कहिले माथि भन्छ त्यसो मिलाएर सुनिदिनु होला है तपाईँहरू। सबभन्दा पहिला त आदरणीय गुरुगण खेपुला दुवैजना हुनुहुन्छ यहाँ, अनि लोकल लामला अनि सबै आमा घरमा आमाहरू अनि हाम्रो साथी साहब दिदी अब उपस्थित सबै पाहुनाजनहरू हजुरहरू यहाँ उपस्थित भएर आजको यो प्रोग्राममा साथ दिनुभएकोमा सबभन्दा पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसो भन्दै यो पूजा किन राखिएको हो भन्दाखेरि छोटकरीमा अब भन्नुपर्दा अब पहिला नेपालमा हुँदाखेरि 3-3वटा छोरा छ। अब यिनीहरूलाई कहाँ बिगाउने होला भनेर अलिअलि पिर त हुन्थ्यो है। अनि साँचो अर्थमा भन्दाखेरि यिनीहरूलाई एक दिन चाहिँ लाउरे बनाउनु पाए हुन्थ्यो भनेर चाहिँ सोच्थे। अब यो भगवानको आशीर्वादले हो कि अब गुरुगणको आशीर्वादले हो, जो मेरो त्यो बेलामा सोचेको इच्छाहरू आज पूर्ति भएको छ। त्यसै क्रममा अब मलाई साथ दिँदै मेरो धर्मपत्नी जयन्ती गुरुङले उसको नेतृत्वमा यो अर्गनाइज गरेको थियो। अनि यसको लागि मेरो धर्मपत्नीलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसमा जो यो पूजाको मुख्य पात्र मेरो 3 छोराहरू पनि यहाँ उपस्थित भएर बाबा आमाको साथमा हैसेमा हैसे मिलाएर यो सफलता अथवा यो कार्यक्रमलाई सफलतामा पुर्याइदिएकोमा मेरो छोराहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै क्रममा मेरो घरमा अब लक्ष्मी अब मेरो बुहारी अनु उहाँले पनि अब एकदम साथ दिएर आउनुभएको छ र भविष्यमा पनि साथ अझै माथि साथ दिँदै जान्छ होला भन्ने म आशा गरेको छु। त्यस्तै गरेर मेरो घरमा भित्रिने सबै लक्ष्मीहरू पनि यस्तै नमस्ते सम्पूर्णमा। अब पनि यस्तो प्र्याक्टिस त भएको छैन, अहिले नै म माफी माग्छु है। अनि सबभन्दा पहिला त अब फर्स्टमा त मेरो आफ्नै गुरुगुरु एकछिन हजार पछि हार्दिक कृतज्ञ छु। उहाँकै कृपाले गर्दा होला आज यो सफल दिन देख्न सके जस्तो लागेको छ मलाई। अनि अब हाम्रो गुरुहरू आदरणीय गुरु खेपो दुवैजना गुरु अनि लोपेल्ला अनि लामला हजुरहरूलाई यो बृहत पूजाको लागि सफल पारिदिनु भएको एकदमै धेरै धन्यवाद। अनि टासी देलेक अनि मेरो प्यारो बाबा आमा सहित मेरो प्यारो परिवारको सदस्यहरू, इष्टमित्रहरू, धर्ममित्रहरू, साथीभाइहरूलाई एकदम धेरै धन्यवाद। सामेल भइदिनु भएकोमा एकदम खुसी छु म। खोइ अरू त के भन्नु आजको यो दिन अब के भन्ने सोचेको पनि थिएन अघि भने जस्तै। अब युके आएर 18 वर्ष नै भइसक्यो रहेछ। अनि माइला कान्छा कति थियो तिमीलाई सम्झिन्छ? कति वर्ष थियो याद छ? नोरमा 6 त होइन, 2 र 3 वर्ष थियो होला। अनि जस्ट च्यालेन्ज नै थियो। अब बच्चा यो 3टा केटा हुर्काउनलाई अलिक गाह्रो नै थियो। अनि त्यसरी नै अब हुर्किँदै जाँदा अब नटी बोय टु
Gentlemen, but don't worry. They deserve a big round of applause again, hey? अनि आमाले अब तिमीहरू अब हाम्रो कन्टेन्टको पुरा भयो जस्तो लागेको छ अहिले अब तिनजना आफ्नो खुट्टामा उभिन सक्ने आफ्नो डिसिजन लिन सक्ने आफ्नो लाइफमा के गर्ने भन्ने कुरा अब धेरै मात्रामा थाहा पाइसक्यो जस्तो लाग्यो मलाई अब हामीले सायद अब गाइड मात्रै दिने हो तिमीहरूले डिसिजन तिमीहरूले गर्ने हो होइन अनि यो लाइफमा आमाले कति गल्तीहरू गर्यो होला मुखले हातले गाली गर्यो होला है त्यसको लागि एकदम धेरै माफी है प्लिज गरिदिनु है बिचरा अनि यहाँ मैले चाहिँ एउटा सानो एउटा मम्स एडभाइस भन्ने एउटा नेटमा पाएको थिएँ मेरो चाहिँ अब यसो धैर्य धारण गरेर सुनिदिनु होला रे मम्स एडभाइस रे कि अलवेज लिसन always believe in yourself. Be kind, it costs nothing but means everything. Choose peace over proving a point. Don't let temporary make permanent decision in your life. Learn to walk away from what doesn't grow you. Never forget your worth. Love deeply, but protect your heart. Pray more, worry less, work hard, stay humble. Family will always matter the most. Right? Always remember. छोराहरूलाई सधैँ बाबा आमाको आशीर्वाद माया छँदैछ त्यसमध्ये सधैँ अब आरोग्य दीर्घायु निरोगी हुनु है मैले सोचेको आँटेको सबै सफल हुनु अब जति लाइफमा जति पनि आफ्नो बाबा आमाले छोराछोरीलाई राम्रो नै खानेको हुन्छ बाबा आमाको चाहिँ जसले बाबा आमाको कुरा सुन्छ उसले जहिले पनि सफलताको हासिल गर्दछ त्यो कुरा चाहिँ सधैँ याद गर्नु यति भन्दै ल के अरे भन्दा मात्रै बिर्सिँदा ल अन्तमा ल थ्याङ्क यू सो मच वन्स अगेन अनि may all the sentient being feel free from suffering. भवतु सर्वमङ्गलं धन्यवाद What do I say? फर्स्ट ट्रेनिङमा कस्तो भयो सेकेन्ड ट्रेनिङमा कस्तो भयो I'm not saying that. एउटा एक्सपिरियन्स Thanks for everyone for coming. Yeah, have a blessed day every day. Be kind to everyone and keep praying and Merry Christmas. अझै यता आउनु क्या आयुष्मान उता पछाडि गयो सुरुमा नमस्कार सबैजनालाई बुढी छेकेको छु मैले सुरुमा धेरै धेरै धन्यवाद आइदिएकोमा यहाँ अब निकै टाढाबाट नै आउनु भनेर कसैजना सो थ्याङ्क यू फर कमिङ फर्स्ट अफ अल थ्याङ्क यू अगेन गुरुहरूलाई पनि यो पूजा सक्सेसफुल गराइदिएकोमा बट मोस्ट इम्पोर्टेन्टली मेरो बाबाआमा बाजेबोजुलाई चाहिँ थ्याङ्क यू अगेन फर कन्टिन्युसली हामीलाई सपोर्ट गाइड गरिदिएकोमा जन्मेदेखि भनौँ न अब त्यही मेन त त्यही त हो आफूले मेन प्रिपेयर त भएको त थिएन कि तर सेटिङ दिस असाइड I want to take this opportunity to point couple of things हाम्रो कम्युनिटीको बारेमा प्रब्लम भन्दा नि मोर लाइक माई ओपिनियन है यस अब लाउरे भयो कसैको छोरा छोरी यु नो अनि यसरी अब सम्मान गऱ्यो रिस्पेक्ट गऱ्यो
and I completely agree यस्तो कुरामा तर let's not forget हाम्रो अरू छोराछोरीहरू who studies hard, graduates, gets degree and all that. Let's not forget those people, okay? Because I've noticed मैले देखेको चाहिँ यो लाउरेनीलाई मात्रै अब respect गर्ने सम्मान गर्ने I would like to see more people who's achieved a lot more intellectually, literally. That's what I would like to see future ma chahi bhanau na. And lastly, I just want to say comparison is the thief of joy. Thank you. ट्रेनिङ गर्दा कति साह्रो पर्दो रहेछ आयुष्मान ट्रेनिङ गर्दा कति Namaste everyone, thank you all for coming. My experience in phase 1, it was 50-50, it was up and down like a roller coaster. Suruma, honestly, I did not enjoy it. I wanted to leave. I thought it wasn't for me, but after 2 weeks in, or 3 weeks in even, sorry, I then decided to enjoy it and I never looked back. Main thing that I learned, one of the values or drills that you say is respect others how you want to be respected. So treat everyone with respect. And that's all. I don't know what else to say, but I'm looking forward to my career in the army, and I'm looking forward to my future now, and I hope I've made Ahmedabad and my family proud. And I also want to say congratulations to Dai as well for becoming a sergeant. And I look up to Dai because of how well he's done in the army. Being in the army for 8 years and already becoming a sergeant is not an easy thing to do, because I went to go visit my phase 2 the other week. And I had a sergeant show me around, and she's been in the army for about 19 years and she's only a sergeant, and my dad being in the army for 8 years already a sergeant, so yeah, obviously he is my role model and I look up to him and I want to be like him one day as well. हाम्रो खेम्पू गुरुहरू लोपेन गुरुहरूलाई सेवा ढोक बेसरी सेवा ढोक छ मेरो श्रीमान अनि मभन्दा ठुलो मेरो जेठाज्यू मेरो जेठानीहरू सबैलाई सेवा ढोक यहाँ आउनुभयो सबै इष्टमित्रलाई आशीर्वाद अनि छिटो छन् सबै साथीहरू धर्ममित्रहरू इष्टमित्रहरू सबैलाई आशीर्वाद छ अनि आफ्नो बाजे पहिला 2005 मा आउनुभयो अनि हामी चाहिँ एकदम युके जानु पाउनुपर्छ इक्वल हुनुपर्छ भनेर नेपालमै हिँड्दा आउनु नि पायो सबैजना सक्सेस भयो त्यहाँबाट हामी नि फेरि छोराछोरी ल्याउनलाई एक्लै धाउ भयो अनि पछि यिनीहरू पनि पछि आयो हामीभन्दा 1-2 वर्षपछि अनि आएर अब यिनीहरूलाई के गर्ने होला भने हामीलाई नि एकै पिर थियो त्यहाँबाट तिगोतमा हामी बस्थ्यौँ 1 घण्टाको बाटोमा बाजेले गाडी चलाउने भएर हामी शुक्रबार चाहिँ यहाँ आउँथ्यौँ सोमबारको बिहान जान्थ्यौँ यहाँ फुटबल ग्राउन्डमा एकदम बच्चाहरू फुटबल खेल्ने देख्यो हामीले यो बच्चा 3टालाई त फुटबल खेलाउनेमा हिँड्नुपर्छ भन्ने त्यस्तो सोच आयो त्यहाँबाट सन्देश चाहिँ अलि ठुलै भयो उसलाई चाहिँ भएन मैले र कान्छालाई एकदमै बाजेर मैले फुटबल खेलाउने भनेर धेरै वर्ष हिँड्यो यिनीहरू आखिरमा रहेछ आर्मीतिर लेखेको रहेछ अनि फुटबलमा नि बेसरी हिँडेको थियो बाबा आमाले जहाँ फुटबल खेल्छ वहीँ पुऱ्याएको छ त्यहाँबाट फेरि गीत गाउनेमा हुन्छ कि भनेर आफ्नो छ्यामाले गीत गाउने पनि बेसरी ट्राई गरेको थियो तर त्यस्तोहरू नहुँदा हामीलाई निकै पिर पर्यो कस्तो हुने होला यिनीहरू भनेर एकदमै पिर पर्यो
सामको ब्याजभन्दा के अरे सामभन्दा ब्याजको माया भन्ने जस्तो अब कसरी फुटबल खेलाएर हुन्छ कि गाउनेमा हुन्छ कि किनभने मलाई पनि गीतहरू गाउनेमा एकदम इन्ट्रेस्ट थियो। त्यहाँबाट त्यो कान्छी छोरीलाई लौ न गीत गाउने पो हुन्छ कि ट्राई गर्न भनेर के अरे गीत पनि गाउनु लगायो। अहिले तिनीहरू चाहिँ भएन, हामीले कोसिस गरेको चाहिँ भएन, परोस् भनेर त्यो सोचेको थियो। तर यिनीहरू लौरे लेखेको रहेछ। ती तिनजना एउटै घरको यस्तो एकैचोटि लौरे भएकोमा लौरेको भविष्य राम्रो छ। अलि वर्ष गर्दै पेन्सन पाइहाल्छ। राम्रोसँग गर नातिहरू। अब यी यत्रो भगवानको सामुनी यत्रो गुरुहरू भगवानको सामुनी यहाँ यत्रो पूजा गरिदिएछ बाबा आमाले। भविष्य बेसी राम्रो होस्। बुहारीले पनि एकदमै सोच्नुपर्छ। हाम्रो पछि पछि सबै बाबा आमाले जे गर्छ उही गर्नुपर्छ। हाम्रो बाबा आमाले यसो पो गरेथ्यो यसो पो भनेथ्यो भनेर एकदम म त त्यस्तै थियो के अरे। अब बाबा आमाले जे गर्छ उही गर है, त्यही बानी गर है भनेर त्यस्तो नि भन्थ्यो। अब तिमीहरू चाहिँ हो त्यस्तो सिकलाई गर्नु पर्यो। हामी सबैको छोराछोरीलाई धर्ममा नि हिँड्नु पर्यो अनि छोराछोरीले नि सिक्नु पर्यो कि। अब त्यो पैसा भन्ने थुपारेर के गर्छ। अब दान धर्म नि गर्नुपर्छ, ज्यानलाई नि अलि दुःख दिनु नि पर्छ। त्यही हो मेरो सोच, त्यति हो। धन्यवाद सबैजना गुरुहरू धन्यवाद। तपाईँहरूको यो पोजिटिभ माहौलले गर्दाखेरि यो त माइकमा सुन्नै पर्ने रहेछ नि त। मैले त्यही कारण भन्दै ल सबैजनालाई धन्यवाद बोलाइदिनु भयो। ल धन्यवाद। Om Tare Tu